नमस्ते, म सञ्जय मुखिया र मेरो नर्सरीको नाम चाहिँ सूर्य नर्सरी। तपाईँको सूर्य नर्सरी, मेरो युट्युब च्यानलको नाम पनि सूर्य नर्सरी। र लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। यो चाहिँ बेगुनिया देखाउनु गइरहेको छु। यो तपाईँको होल्यान्ड बेगुनिया देख्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि, धेरै अगाडि पनि तपाईँहरूलाई मैले देखाएको थिएँ र अहिले देखाउनु गइरहेको छु। फेरि लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्।